नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @ 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। जसपाको बाबुराम भट्टराई पक्षको विस्तारित बैठक काठमाडौँमा सुरु। नेता महेन्द्र राय यादव सहित 100 भन्दा बढी केन्द्रीय सदस्य उपस्थित। महिला नियुक्त हुनुपर्ने संवैधानिक पद रिक्त राखेकोमा राष्ट्रिय सभा सदस्य वामदेव गौतमको आपत्ति। महिला सांसदलाई आन्दोलन गर्न सुझाव। चिनिया विदेश विभाग प्रमुख र एमाले अध्यक्ष ओली बीच बालकोटमा भेटवार्ता। दुई पक्षीय हित र कम्युनिस्ट एकताका विषयमा छलफल। भरतपुरका विकास आयोजना रोकिएकोमा माओवादी अध्यक्षको चासो। तत्काल काम अघि बढाउन प्रधानमन्त्री देउवाको निर्देशन। अब खबरको सिलसिला प्रारम्भ गरौं। जसपा विस्तारित बैठक सम्बन्धी प्रसंगबाट। जनता समाजवादी पार्टी जसपाको बाबुराम भट्टराई पक्षको विस्तारित बैठक काठमाडौँमा सुरु भएको छ। पार्टीभित्रको आन्तरिक विवाद समाधान हुन नसकेपछि भट्टराई पक्ष र उपेन्द्र यादव पक्षले छुट्टा छुट्टै विस्तारित बैठक बोलाएका हुन्। यादव पक्षको बैठक बुधबारदेखि वीरगञ्जमा हुँदैछ। भट्टराई पक्षको बैठक काठमाडौँको जडीबुटी स्थित एक पार्टी प्यालेसमा सुरु भएको छ। बैठकमा जसपा नेता महेन्द्र राय यादव पनि सहभागी भएका छन्। तत्कालीन राजपाबाट पार्टी एकीकरण गरेपछि एक भएका यादव महन्त ठाकुर नेतृत्वमा लोकसभा विभाजन हुँदा उपेन्द्र यादवलाई साथ दिएका थिए। त्यसपछि सरकारमा कृषि मन्त्री बनेका थिए। अहिले पार्टीभित्रको अन्तर्विरोध चर्किएपछि विभाजनको डिलमा पुगेपछि यादवले भट्टराईलाई साथ दिएका हुन्। बैठकमा जसपा कार्यकारिणीका 5 जना बाबुराम भट्टराई, महेन्द्र राय यादव, गंगा नारायण श्रेष्ठ, रमेश यादव र हिसिला यमी सहभागी छन्। बैठकमा 100 भन्दा बढी केन्द्रीय सदस्य सहभागी भएको र केही संसद चलेको कारणले केही आउने क्रममा रहेको भट्टराई निकट नेताको दाबी छ। उपेन्द्र यादव र बाबुराम भट्टराई दुवै पक्षले आफूले बोलाएको बैठक आधिकारिक भएको दाबी गरेका छन्। नेतृत्व प्रणाली समानुपातिक हुन नसकेको, पार्टी विधान अनुरूप नचलेको, अध्यक्षको एकलौटी कार्यशैली कायम रहेको लगायत विषयमा भट्टराई र यादव बीचको विवादले पार्टी विभाजनको संघारमा पुगेको छ। चार दिने नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसी का विदेश विभाग प्रमुख लिउ जियान चाओले नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग भेट गरेका छन्। आज बिहान बालकोट पुगेर उनले ओली सहित एमाले नेताहरूसँग छलफल गरेका हुन्। भेटमा चीन नेपाल सम्बन्ध, नेपालमा कम्युनिस्ट पार्टीहरू बीचको एकता लगायतका विषयमा छलफल भएको बताइएको छ। चिनिया टोलीले हालै सरकारले अमेरिकासँग गरेको एमसीसी सम्झौताका बारेमा पनि चासो राखेको बुझिएको छ। चिनिया टोलीले आजै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालसँग पनि भेटवार्ता गरेको छ। लिउले आइतबार प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि भेट गरेका थिए। उनले सोमबार माओवादी अध्यक्ष दाहालसँग छलफल गरेका थिए। बुधबार राष्ट्रपति भण्डारीसँग भेट गरेपछि लिउ स्वदेश फर्कने कार्यक्रम रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले चितवनको भरतपुरका विकास आयोजना को काम अघि बढाउन निर्देशन दिएका छन्। आज माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, प्रधान सेनापति प्रभुराम शर्मा, मुख्य सचिव शंकरदास बैरागी, भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल लगायतसँग भेटवार्तापछि उनले यस्तो निर्देशन दिएका हुन्। प्रधानमन्त्री देउवाले भरतपुर विमानस्थल विस्तार, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला, माडी जंगल क्षेत्रको हुलाकी सडकको स्तरोन्नति, माडी क्षेत्रमा भूमिगत विद्युतीकरण
लगायतका काम तत्काल अघि बढाउन निर्देशन दिएका हुन्। अघिल्लो सरकारको पालादेखि नै चितवनमा रहेका ती विकासका काम रोकिएको भन्दै माओवादी अध्यक्ष दाहाल सहितको टोलीले प्रधानमन्त्री देउवालाई ध्यानकर्षण गराएको हो। भरतपुर माओवादी अध्यक्ष दाहालको निर्वाचन क्षेत्र हो। उनकी छोरी रेणु भरतपुर महानगरपालिकामा हालै दोस्रो कार्यकालको लागि निर्वाचित भएकी छिन्। दर्शकवृन्द, जसपाको बाबुराम भट्टराई पक्षको विस्तारित बैठक अहिले काठमाडौँमा सुरु भएको छ र अहिले सो भेलालाई बाबुराम भट्टराईले सम्बोधन गर्दैछन्। अब लागौं सोही कार्यक्रमको प्रत्यक्ष प्रसारणको तर्फ। देशलाई समृद्धिको दिशामा लैजाने भनेर जुन एउटा पार्टीको परिकल्पना गर्यौं, त्यसमा एउटा गम्भीर कुठाराघात भइरहेको छ र अहिले यो बिन्दुसम्म आउँदा यो पार्टीमाथि ठुलो एउटा सङ्कटको बादल मडारिएको छ। हो, त्यसैलाई निवारण गर्नको निम्ति हामीले जुन यो बैठक विस्तारित बैठक बोलाएका छौँ, यहाँ हामीले यो केही पनि नभनिकन सबै साथीहरूलाई केन्द्रीय समितिको मात्रै बुद्धि विवेकले पुग्दैन भनेर केन्द्रीय निकायका सबै साथीहरूलाई, जनवरी सङ्घका साथीहरूलाई, प्रदेशका साथीहरूलाई, अगुवा साथीहरूलाई बोलाएर तपाईँहरूको राय सल्लाह लिएर यसको समाधान कसरी गर्ने हाम्रो मकसद यो हो। अब हामीले छिटै नै अब यो अर्को सत्रमा हामीले जुन राजनीतिक प्रतिवेदन पेश गर्छौँ त्यहाँ हामीले त्यस बारेमा हामीले प्रस्तुत नै गर्नेछौँ र त्यसको शीर्षक त्यहाँ मैले पत्रकार साथीले नै बताइदिन सक्छु। हामीले शीर्षकै राखेका छौँ पार्टीको रूपान्तरण र पुनर्गठनबारे भनेका छौँ। हामीले भने त हामीले अहिले पनि रूपान्तरण खोजेका छौँ। रूपान्तरण भनेको के? जो विकृति विसङ्गतिहरू आयो भने त्यसलाई हटाएर र पार्टीलाई चाहिँ बलियो र सुदृढ बनाउने र आवश्यक पर्यो भने त्यसमा आवश्यक संगठनात्मक परिवर्तन गरेर पुनर्गठन गर्ने भन्ने पो अर्थ लाग्छ। विभाजनको निम्ति हो, हाम्रो न कुनै मनसाय थियो। हामी आफैले बनाएको संगठन पार्टी हामीले किन विभाजन गर्छौँ? आफैले जन्माएको सन्तानलाई बाबुआमाले किन मार्छन् भन्नुहोस् त? मार्छ? कुनै बाबुआमाले आफ्नो जन्माएको सन्तानलाई मार्छ? मार्दैन। त्यसैले यो पार्टी हामीले जन्माएको हो र हामीले यसलाई फुटबाट जोगाएको हो र अहिले पनि यो पार्टीलाई रूपान्तरण र पुनर्गठन गर्ने हाम्रो मनसाय हो। म फेरि पनि अहिले साथीले भन्नुभयो, म मेरा मित्र उपेन्द्र यादवलाई अहिले पनि नतर्सिन, नडराउन, हिम्मतको साथ फेस गर्न, म वैधानिक ढङ्गले बैठक राख्न र सरसल्लाह गरेर विधिसम्म ढङ्गले बैठक राख्न उहाँलाई अहिले पनि चुनौती दिन्छु। र तपाईँले यो कुरा सुनिराख्नु भएको छ उहाँले कहीँबाट भने तपाईँले जुन अवैध ढङ्गले गलत मनसायका साथ आफ्नो गुटको मात्रै बैठक यो अपायकमा बेमौसममा तपाईँले उहाँलाई चाहिँ राख्नु भएको छ, त्यो बैठक तुरन्त स्थगित गर्नुहोस् र यहाँ आउनुहोस्। हामीसँग सल्लाह गरेर, सबैसँग सल्लाह गरेर यहाँ आउनुहोस्। तपाईँले साथीले कन्भिन्स गरेर अर्को बैठक राखौँ। त्यो बैठकमा राखेर हामीले हाम्रो कुराहरू हामीले राख्छौँ। यदि हामीले साथीहरूलाई बुझाउन सकेनौँ, हाम्रो नियत खराब रहेछ भने तपाईँले त्यहाँ नङ्ग्याउनुलाई हामी तयार छौँ। तर तपाईँले विधि पद्धति प्रक्रिया तोडेर मनपरी ढङ्गले स्वेच्छाचारी ढङ्गले हरकत गर्दै जानुहुन्छ भने त्यसलाई वैधता दिन सकिँदैन, वैधता दिन हुँदैन। कैँसाले लाग्यो त्यहाँ गए हुन्थ्यो नि भनेर। जब कसैको नियत गरेर खराब छ, विधि र पद्धति तोडेको छ, स्वेच्छाचारिता तन्त्रको उसको इतिहास छ, सबै साथीहरूले अहिले जो साथीहरू त्यहाँ जानुभएको छ म त नाम नलिउँ, मनले म ती साथीहरूलाई पनि उहाँले पनि सुन्नु राखेको छ भने ममा भन्न उहाँलाई आग्रह गर्न चाहन्छु। उहाँले मसँग आएर हिजोसम्मले कति कुराहरू उहाँले गर्नुहुन्थ्यो। उहाँ साथीहरू मसँग एउटा रुन्चे अनुहार लाएर भन्नुहुन्थ्यो हामी त्यो पार्टी बस्ने पक्षमै थिएनौँ। तपाईँ जस्तो एउटा स्वच्छ इमान्दार छवि भएको मान्छे बल्ल यो पार्टीमा समावेश भएर एउटा पार्टी बनिसकेपछि बल्ल हो यो पार्टी विधिमा चल्छ कि ठिक ढङ्गले जान्छ कि भन्ने हामीलाई आशा पलाएको थियो। उहाँबाट त हुँदै हुँदैन। उहाँको इतिहासै अत्यन्त निरङ्कुश प्रकृतिको, अत्यन्त सामन्ती प्रकृतिको, स्वेच्छाचारी प्रवृत्तिको, अपारदर्शी प्रवृत्तिको छ भन्ने यो शब्द उहाँ साथीहरूको। बरु मैले बेनिफिट एउटा शङ्काको लाभ उपेन्द्रजीलाई मैले दिएको। पार्टी एकता भएको समाजवादी पार्टी बन्ने बित्तिकै हाम्रो चाहिँ 2 नम्बर प्रदेश, त्यति बेला 2 नम्बर प्रदेश मध्य प्रदेश जनकपुरमा ठुलो कार्यक्रम भएको थियो। त्यही कार्यक्रममा गएर मैले भनेको थिएँ, त्यति बेला भनेको थिएँ
बाबुराम भट्टराईको लक्ष्य भनेको नेपालमा एउटा मधेसी प्रधानमन्त्री बनोस्, एउटा जनजाति प्रधानमन्त्री बनोस्, एउटा महिला प्रधानमन्त्री बनोस्, एउटा दलित प्रधानमन्त्री बनोस्। त्यति बेला 3 वर्ष पहिले मैले भनेको थिएँ र पटक पटक पनि मैले त्यो भनिरहेको छु र आज पनि म फेरि भन्न चाहन्छु। त्यसैले मैले उहाँहरूले अगाडि जानुभयो म पछि पर्छु कि भन्ने मेरो कुनै मनसाय होइन र कसैले त्यस्तो भ्रम फर्न खोज्छ भने त्यसमा कुनै सत्यता छैन। हामी यो पार्टीलाई यो वैकल्पिक पार्टीको रूपमा अगाडि बढाउने, एउटा राष्ट्रिय पार्टीको रूपमा अगाडि बढाउने र हाम्रो संहिता, सुशासन, समृद्धि, समाजवादका जुन हाम्रो कोर भ्यालुजहरू छन्, मूल मान्यताहरू छन्, त्यसलाई एकताबद्ध ढङ्गले चाहिँ जोडेर काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूको चाहिँ यो देशलाई जुन खाडलमा उनले हालेका छन्, जुन एउटा नयाँ ढङ्गले अहिले श्रीलङ्का अस्ति मात्रै देख्नुभयो, श्रीलङ्काको राष्ट्रपति प्रधानमन्त्री दुवै भागेका छन्। ल भन्नुहोस् कत्रो जात्रा होला भन्नुहोस् त। लाखौँ मान्छेले राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्रीको कार्यालयमा आगो लाउने, राष्ट्रपतिको कार्यालय कब्जा गरेर बसेको अवस्था यहीँ अगाडि छ भने हामी श्रीलङ्का त मैले दान्न खोजे होइन, दक्षिण एसियाको निकै विकसित देश थियो, त्यहाँका केही नेताहरूमा यस्तै अहङ्कार, आफूले गरेपछि जे गरे पनि हुन्छ भन्ने जुन अहङ्कार पलायो, खास गरी त्यो राजा पक्ष परिवार भन्ने जुन पछाडि आयो, त्यसले आफैले एउटा दाजु प्रधानमन्त्री छ, एउटा राष्ट्रपति छ, अर्को चाहिँ अर्थमन्त्री छ, अर्को रक्षा मन्त्री छ गरेर जसरी चाहिँ उनीहरूले पुरै सत्तादेखि कब्जा गरे र भ्रष्टाचारलाई यसरी चाहिँ उनीहरूले चाहिँ मौलन दिए र आसेपासे पुँजीवाद क्रोनी क्यापिटलिजम भनिन्छ, जसरी तिनले विस्तार गरे के अहिले नेपालमा त्यही भइरहेको छैन? त्यो सानो स्केल त्यही त भइरहेछ। यहाँ प्रत्येक पार्टीभित्र त्यही खालको आसेपासेवाद क्रोनिजम हाबी छ। पार्टीभित्र पनि राज्य सत्तामा त छँदैछ, जो सत्तामा जान्छ त्यसले चाहिँ राज्य सत्ताको जुन दोहन गर्ने, सत्तामा जाने भनेकै लुटेर धन कमाउने, त्यो धन खर्च गरेर चुनाव जित्ने, त्यसको बलमा फेरि राज्य यो दुष्चक्रमा नेपाल फस्याछ। चाहे कम्युनिस्ट नाम गरेका पार्टी हुन्, चाहे काङ्ग्रेस नाम गरेको पार्टी होस्, 40 वर्ष करिबदेखि त तिनकै त्यसो राज्य छ यहाँ। त्यसो भएको हुनाले नेपाल पनि त्यही गम्भीर एउटा सङ्कटमा छ। त्यसबाट मुक्त हुनको निम्ति, मुक्ति दिनको निम्ति नै यो हामीले एउटा वैकल्पिक पार्टीको हामीले परिकल्पना गरेका हौँ र दुःखसाथ भन्नुपर्छ यही वैकल्पिक भनिएको पार्टीभित्र पनि एउटा जुन ढङ्गको चाहिँ एउटा स्वेच्छाचारिता, निरङ्कुश तन्त्र र एउटा आसेपासेवाद क्रोनिजम जुन ढङ्गले अगाडि बढ्दैछ र पार्टीका विधि पद्धति चाहिँ मिचेर आफ्नो मनपरी तन्त्र चाहिँ हाबी हुँदैछ, यसले अन्त्यमा पुर्याउने त्यही हो। काङ्ग्रेस र एमाले, माओवादीले अलिक ठुलो स्केलमा त्यो प्रयोग गर्लान्, यो जनता समाजवादी पार्टी यही रूपमा रह्यो, यसलाई रूपान्तरण गर्न सकिएन, यसलाई पुनः गर्न सकिएन भने यसको भविष्य पनि त्यही हो। सानो मात्रामा, सानो क्लोन भन्छन् नि, त्यो क्लोन मात्रै हो। काङ्ग्रेस, कम्युनिस्ट, माओवादी पार्टी र तिनका नेताहरू र शैलीहरूको जुन ढाँचा र ढर्रा छ, यो पार्टीको पनि त्यस्तै हुने खतरा हामीले देख्यौँ। त्यसै भएको हुनाले त्यसलाई सच्याउन, त्यसलाई सुधार्न र त्यसलाई रूपान्तरण गर्न हामीले यो प्रयत्न हामीले गरेका छौँ। त्यसैले यस बिचमा अब हामीले केही समयपछि अब अर्को सत्रमा हामीले राजनीतिक प्रतिवेदन हामीले चाहिँ प्रस्तुत गर्छौँ। त्यो राजनीतिक प्रतिवेदनमा हामीले यसको नै समीक्षा गरेर हामीले कहाँ त्रुटि भए र के कारणले गर्दा पार्टी गलत दिशातिर गइरहेको छ र यसलाई कसरी सच्याएर जान सकिन्छ हो, त्यसैको एउटा प्रारम्भिक हामीले चाहिँ खाका प्रस्तुत गरेका छौँ र तपाईँ साथीहरू जो यहाँ आउनुभएको छ, तपाईँले त्यसमाथि एउटा विहङ्गम ढङ्गले समीक्षा गरेर त्यसको चाहिँ चिरफार गरेर सुझाव सल्लाह दिनुहुनेछ र यही सुझाव सल्लाहका आधारमा हामी अगाडि बढ्नेछौँ। हामी अहिले यही गर्छौँ भने हाम्रो कुनै पनि त्यहाँ हाम्रो दाबी छैन। हामी तपाईँहरूको के सल्लाह सुझाव हौँ, यो पार्टी ठिक छैन, ठिक दिशातिर गइरहेको छैन, यसको नेतृत्वले गलत गरेको छ भन्ने कुरा चाहिँ तपाईँ सबैले यहाँ नआउनुभएका साथीहरू जो भ्रममा परेर भोलि बिर्गन्तिर जाने होला, ती साथीहरूको मनले पनि त्यही भनिरहेको छ। त्यसैले तपाईँले आफ्नो ब्रह्मले, बुद्धिले, विवेकले देखेको कुराहरूलाई तपाईँले अभिव्यक्त गर्नुहोला र त्यही सुझाव सल्लाहको आधारमा हामीले यहाँ निर्णय गरेर जानेछौँ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, हामीले एउटा वैकल्पिक पार्टी, एउटा वैकल्पिक विचार र शक्तिको हिसाबले पहिलो शक्ति बनाउने र यो देशलाई छिटै नै केही समयभित्र, अहिले त अब समयको चाप होला, चुनावको चाप होला, तर हामीले ठिक बाटो लिन सक्यौँ, यसलाई रूपान्तरण पुनर्गठन गरेर अगाडि बढाउन सक्यौँ भने केही समयपछि नेपालको चाहिँ एउटा प्रमुख शक्तिको रूपमा यसलाई स्थापना गर्ने यो हाम्रो चाहिँ लक्ष्य छ र त्यो सम्भव छ। त्यसको निम्ति तपाईँहरू चाहिँ एउटा अत्यन्त आत्मविश्वासपूर्वक एउटा आलोचनात्मक चेतसहित तपाईँहरूले बसेर छलफल गरेर सुझाव दिनुहुनेछ।
यही तपाईहरुसँग म आग्रह गर्दै अहिले म तपाईहरुबाट बिदा हुन्छु र फेरि अर्को सेसनमा हाम्रो भेट हुनेछ। यिनै शब्दका साथ तपाईहरु सबैलाई हार्दिक यो उपस्थित हुनुभएकोमा यहाँ आउनुभएकोमा हार्दिक बधाई र धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। नमस्कार। दर्शकवृन्द, हामी भर्खरै जसपाको बैठकबाट प्रत्यक्ष प्रसारणमा जोडिएका थियौं र जसपाको बाबुराम भट्टराई पक्षको विस्तारित बैठक काठमाडौँमा सुरु भएको छ र भर्खरै बैठकलाई बाबुराम भट्टराईले पनि सम्बोधन गरेका छन्। अब लागौं बाँकी खबरतर्फ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले उपसभामुख र राष्ट्रिय सभा उपाध्यक्ष महिला नियुक्त गर्न संसदको ध्यानाकर्षण गराएका छन्। आजको राष्ट्रिय सभा बैठकमा उनले दुवै पदमा महिला नियुक्त गर्न सरकार, संसद र राजनीतिक दलहरूको ध्यान नगएको बताएका हुन्। सदस्य गौतमले दुई पदमा निर्वाचन गराउन माग गर्दै महिला सांसदहरूले आन्दोलन गर्नुपर्ने सुझाव दिए। किन विधेयकहरू अड्केर बसिरहेको अवस्था छ, यसबारे त्यो समितिले, त्यो जुन हामी समिति बनाउँछौँ त्यसले विधेयकको अवस्था। अनि अर्को कुरो, राष्ट्रिय सभासित सम्बन्धित विषयमा हाम्रो सम्माननीय अध्यक्षजीले पनि ध्यान दिनुपर्ने हो र यो कार्यव्यवस्था समिति बनेको छ, त्यो कार्यव्यवस्था समितिको पनि ध्यान आकर्षण हुनुपर्ने हो। पुरुष नभए पनि हुन्छ, तर महिला हुनैपर्छ र महिला मात्रै दुईटै पदमा पुग्दाखेरि पनि यो सही हुन्छ। गौतमले दलहरूले यी पदमा पुरुषलाई पनि नियुक्त गर्न मिल्ने भए पद रिक्त भएको 5 दिनमै पूर्ति हुने थियो भन्दै व्यङ्ग्य समेत गरे। एमालेका सांसद देवेन्द्र दाहालले संसदमा अड्किएर बसेका विधेयकहरूको अवस्था हेर्नको लागि विशेष संसदीय समिति गठनको माग समेत गरे। जुन हामी समिति बनाउँछौँ त्यसले विधेयकको। अनि अर्को कुरो, किनभने हामी सबै उपभोक्ताहरू हौँ, यो विधेयकलाई हेर्ने एउटा स्पेशल एउटा अनुगमन, सुपरिवेक्षण र सुझाव समिति हुनुपर्छ भन्ने म प्रस्ताव राख्न चाहन्छु। किनभने सरकार के काममा अल्झिन्छ र विधेयकहरू अलपत्र परिरहेका हुन्छन्, कानुनहरू अलपत्र परिरहेका हुन्छन्। सरकारको व्यवस्थाको कारण संसदमा विधेयक र कानुनहरू अलपत्र परेको भन्दै समितिले विधेयकको अवस्थाको सम्बन्धमा कुनै पनि समयमा अनुगमन, सुपरिवेक्षण गर्ने र झकझकाउने काम गर्न सक्ने बताए। सांसद दाहालले सरकारले संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रिय सभामा दर्ता गरेको प्रति विरोध जनाए। तर यी दुईटै अधिवेशन तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई पदमुक्त गरी शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्चले परमादेश जारी गरेको 1 वर्ष पुगेको छ। गत वर्ष आजकै दिन सर्वोच्च अदालतले देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नु भनी परमादेश जारी गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतेौडा र आनन्द मोहन भट्टराईले देउवालाई प्रधानमन्त्री बनाउन र संसद पुनर्स्थापना गर्न आदेश गरेको थियो। 2078 साल वैशाख 27 गते संसदबाट विश्वासको मत गुमाएका ओलीले जेठ 8 गते पुनः संसद विघटन गरेका थिए। त्यसपछि जेठ 10 मा एमालेकै माधव नेपाल पक्षीय सांसद सहित शेरबहादुर देउवालाई समर्थन गर्ने मध्ये 146 सांसद सर्वोच्चमा भौतिक रूपमा उपस्थित भएर ओलीलाई पुनः प्रधानमन्त्री नियुक्त गर्ने र प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णय विरुद्ध सर्वोच्चमा रिट निवेदन दर्ता गरेका थिए। सोही रिटमा 1.5 महिनापछि फैसला सुनाउँदै सर्वोच्चले संसद विघटन गर्ने निर्णय खारेज गरी देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको थियो। सर्वोच्चले ओलीले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना गरेको थियो। अदालतको आदेश अनुसार देउवाले असार 29 गते प्रधानमन्त्रीको शपथ लिनुका साथै 4 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। सर्वोच्चको फैसलाप्रति नेकपा एमाले भने विरोध गर्दै आएको छ। फैसला सेटिङमा भएको एमाले अध्यक्ष ओलीले आरोप लगाउने गरेका छन्। सुदूरपश्चिम प्रदेश सभाको आजलाई तय गरेको बैठक पनि स्थगित भएको छ। सभामा गण पूरक संख्या नपुगेको भन्दै सभामुख अर्जुन बहादुर थापाले सभा स्थगित गरेका हुन्। प्रदेश सभा बैठक बस्न संसदको 1/3 अर्थात्
14जना प्रदेशसभा सदस्य आवश्यक पर्ने भए पनि सो संख्या नपुगेकाले बैठक स्थगित गरिएको उनले बताए। निर्धारित समयभन्दा 1 घण्टा ढिलो सुरु भएको बैठकलाई प्रतिपक्षी दल एमाले, जसपा र लोकसपाले बहिष्कार गरे भने सत्तारूढ दलका प्रदेशसभा सदस्य पनि अनुपस्थित रहेका हुन्। नेपाली कांग्रेसले भने सदनमा बजेट कार्यक्रम सच्याउने भन्ने प्रतिबद्धता आए मात्रै बजेट समर्थन गर्ने निर्णय गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले केही दिनमै पर्यटन क्षेत्रलाई उकास्ने रणनीति योजना सार्वजनिक गर्ने घोषणा गरेका छन्। काठमाडौँमा आयोजित विश्वका सबैभन्दा धेरै उचाइमा होटल खोलेर गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल होटललाई शुभकामना एवं आधिकारिक प्रमाणपत्र प्रदान गर्दै उनले सो कुरा बताएका हुन्। मन्त्री श्रेष्ठले कोरोनाको कारण रुग्ण बनेको पर्यटन क्षेत्रलाई तन्दुरुस्त बनाउने प्रतिबद्धता समेत जनाए। कोभिड पछिको हामीले चाहिँ नि पर्यटन क्षेत्रको यो व्यवसायलाई पुनर्स्थापित गर्ने कुराहरू, यसलाई चाहिँ नि यो सामान्य अवस्थामा ल्याउने कुराहरूमा हामी लागिरहेका छौँ। मन्त्री श्रेष्ठले विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटलमा नेपालले रेकर्ड बनाएको भन्दै खुसी पनि व्यक्त गरे। सोलुखुम्बु जिल्लाको गोरखसेप एभरेस्ट बेस क्याम्प नजिकको गाउँ एभरेस्ट इन प्राइभेट लिमिटेड विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको होटल बनेको हो। यो होटल 5180 मिटर उचाइमा अवस्थित छ। वर्ल्ड बुक्स रेकर्ड लन्डनबाट विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटलका रूपमा एभरेस्ट इन प्राइभेट लिमिटेडले आधिकारिक प्रमाणपत्र पाएको छ। बजेट निर्माणमा अनाधिकृत व्यक्ति संलग्न रहेको विषयमा छानबिन गर्न गठित समितिले आजबाट काम थाल्ने भएको छ। प्रतिनिधि सभाले असार 22 गते गठन भएको 11 सदस्यीय समितिले आजबाट छानबिनको काम अघि बढाउने भएको हो। पहिलो दिन कार्यविधि बनाई संयोजक चयनको तयारी छ। समितिले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा र सो दिन उपस्थित कर्मचारीसँग बयान लिने तयारी गरेको छ। बयानको आधारमा अरू कर्मचारी र सम्बन्ध अन्य व्यक्तिहरूसँग पनि छलफल हुने सम्भावना छ। समितिमा एमालेका 4, कांग्रेस र माओवादी केन्द्रका 2 र जसपा, लोसपा र एकीकृत समाजवादीका 1 जना सदस्य छन्। समितिले छानबिनको लागि 10 दिनको समय मात्रै पाएको छ। तत्कालीन अर्थमन्त्री शर्माले अनाधिकृत व्यक्तिलाई मन्त्रालयमा प्रवेश गराएर बजेटमा करका दरमा चलखेल गरेको आरोप लागेपछि असार 22 गते नै राजीनामा दिइसकेका छन्। समितिले तत्कालीन मन्त्री शर्माले अनाधिकृत व्यक्तिलाई खेताला विज्ञ बनाएर मध्यरातमा बजेटमा करका दर हेरफेर गरेको विषयमा अध्ययन गर्नेछ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक आज पनि बस्दैछ। स्थानीय निर्वाचनको समीक्षा र संघ प्रदेश निर्वाचनको तयारीको लागि कांग्रेस केन्द्रीय समिति बैठक सोमबारबाट सुरु भएको हो। केन्द्रीय कार्य समितिको बैठक पार्टी मुख्यालय सानेपामा अहिले केही बेरमा बस्ने बैठकमा भातृ तथा शुभेच्छुक संस्थालाई पूर्णता दिने विभाग गठन लगायतमा पनि छलफल हुनेछ। बैठकमा गठबन्धन लगायतका विभिन्न विषयमा पनि छलफल हुने र आगामी निर्वाचनलाई लक्षित गरेर पार्टी परिचालन लगायतका विषयमा पनि छलफल हुनेछ। सोमबारको बैठकमा स्थानीय निर्वाचन परिचालन समिति र प्रचार प्रसार समितिको प्रतिवेदन पेश गरिएको छ। त्यस्तै बैठकको पहिलो दिन 7 वटै प्रदेशका पार्टी सभापतिले आफ्नो क्षेत्रको जानकारी दिएका थिए। सोमबारकै बैठकमा नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा शेखर कोइराला पक्षले पार्टी सरकार र गठबन्धनको विषयलाई लिएर ध्यानकर्षण सहित 12 बुँदे अभिमत पेश गरेको छ। नेतृत्वले पार्टीका आदर्श र सिद्धान्तलाई बिर्सेको आरोप लगाएका छन्। बैठक केही दिन चल्ने बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। राष्ट्रिय सभा बैठकमा सांसदहरूले विकास निर्माणमा भएको ढिलाइदेखि ट्विन विस्थापन योजनाका विषयमा सरकारको ध्यानकर्षण गराएका छन्। बैठकमा सांसदहरूले राखेका धारणा आजको हामीलाई भन्नु छमा।
राष्ट्रङ्गीयतासँगै नागरिकले स्थायी शान्ति, सुशासन, दिगो विकास र समृद्धिको ठुलो अपेक्षा लिए तापनि सो बमोजिम काम हुन सकेका छैनन्। सरकारका तहबीचको अन्तर्सम्बन्ध, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तका आधारमा संविधानको व्यवस्था भए तापनि यसको पालना भएको देखिँदैन। बुढाथोकी भारतबाट महाकाली तरेर नेपाल फर्किने क्रममा तुइन चुनिदा खसेर गत बुधबार बेपत्ता भएका छन्। अहिलेसम्म महाकाली नदीको दार्चुला क्षेत्रमा मात्रै 26 जनाले ज्यान गुमाइसकेका छन्। तुइनलाई विस्थापित गरी झोलुङ्गे पुल निर्माण गर्ने ओली सरकारकै योजना थियो। देशभरिका सडक निर्माण गर्न अवसर पाएका तत्कालीन भौतिक पूर्वाग्रह मन्त्री रघुवीर महासेठ, हाम्रो पूर्व मन्त्री वामदेव गौतम, अहिले यहीँ अगाडि हामीसँग मान्यज्यू पनि हुनुहुन्छ, हिँड्ने त्यो बाटो जम्मा 500 मिटर बाटो 6 वर्षदेखि लथालिङ्ग छ, भद्रगोल छ र 500 मिटर मात्रै बाटो कतिचोटि भन्ने, यो सरकारलाई कतिचोटि भन्ने, यो मुलुकमा सरकार छ कि छैन? उत्तर लेख्न अङ्ग्रेजी र नेपाली दुईटै अप्सन खुला छ, तर प्रश्न अङ्ग्रेजीमा मात्रै आउँदा ठुलो सङ्ख्या विद्यार्थीहरू परीक्षामा फेल हुने अवस्था आएको छ। थुप्रै विद्यार्थीहरू गुनासो SMS प्राप्त भएको छ। यसतर्फ म प्रश्न अङ्ग्रेजी र नेपालीमै होस्, उत्तर लेख्ने अप्सन हुँदा प्रश्नको पनि दुईटै मापदण्ड कायम होस् भनी म सरकारको सम्बन्धित निकाय ध्यान आकर्षण गर्छु। प्रदेश प्रमुखहरूको आमा बुवाको नाममा प्रतिष्ठान निर्माण गर्ने र कोषमा रकम जम्मा गर्ने गरिएको खबर आएको छ। कोषमा रकम जम्मा गर्ने कुरालाई निस्तेज गर्नुपर्छ भन्न चाहन्छु। यो विषय जनपक्ष कदापि हुन सक्दैन। इन्द्रावती नदीमा निर्माणधीन 17 किमी तटबन्धनको काम हिउँदमा नै गरिसक्नु पर्नेमा बर्खा एममा सुरु गरिएको ले क्षति पुर्याउने सम्भावना बढेको प्रति ध्यान आकर्षित जनताहरूले गरिरहनु भएको छ। आदिकवि भानुभक्त आचार्यको जन्मस्थल तनहुँको चुदिरामका उपेक्षामा परिरहेको छ। यसले अपेक्षाकृत फड्को मार्न सकिरहेको छैन। सरकार र सम्बन्धित निकायको प्राथमिकता र ध्यान दृष्टि पुगोस् भन्ने अनुरोध गर्न चाहन्छु। औद्योगिक प्रयोजनको लागि खाना पकाउने ग्यासमा सहुलियत दिन जरुरी नभएको सिफारिस सरकारलाई गरिएको छ। खाना पकाउने ग्यासको मूल्यबारे अध्ययन गर्न गठन गरिएको उपसमितिले औद्योगिक प्रयोजनको लागि लागत मूल्यमै ग्यास बिक्री गर्न सरकारलाई सिफारिस गरेको हो। घरयासी प्रयोजनको लागि भने अहिलेको सहुलियत निरन्तर दिइनुपर्ने सुझाव रहेको छ। गुणस्तर तथा नापतौल विभागका महानिर्देशक दिनानाथ मिश्रको संयोजकत्वमा बनेको समितिले परल मूल्यमा ग्यास बिक्री गर्नको लागि सिफारिस गरेको हो। समितिले घरयासी र औद्योगिक प्रयोजनको ग्यास सिलिन्डरको रङ र साइज पनि छुट्टा छुट्टै गर्न सिफारिस गरेको छ। अहिले सरकारले 1 सिलिन्डर ग्यासमा 571 रुपैयाँ छुट दिएको छ। आयल निगमले आफ्नो लागत अनुसारको मूल्य दिँदा औद्योगिक प्रयोजनको लागि 2371 रुपैयाँ प्रति सिलिन्डर ग्यासको मूल्य पर्ने जनाएको छ। सरकारले विद्युतीय उपकरण प्रयोगलाई प्रोत्साहित गर्दै ग्यासको उपयोग घटाउने नीति बजेट मार्फत सार्वजनिक गरेको छ। नेपाल प्रहरीले शान्ति सुरक्षा कायम गर्नको लागि नेपाल प्रहरीलाई हात हतियार खरिद गर्नु अत्यावश्यक भइसकेको जनाएको छ। सरकारले हतियार किन्ने निर्णय गरेपछि त्यसको सबैतिरबाट आलोचना भएपछि प्रहरीले विज्ञप्ति प्रकाशित गर्दै हतियार अत्यावश्यक रहेको जनाएको हो। शान्ति अमन चयन खलबलाउने र प्राकृतिक दंगा, सार्वजनिक अशान्ति, हिंसात्मक गतिविधिलाई नियन्त्रणको लागि हतियार जरुरी रहेको उसको भनाइ छ। नागरिकको सुरक्षाको लागि पनि कम घातक हात हतियार, छोटा दूरीको पिस्तोल, शटगन र ग्यास सेलको आवश्यकता रहँदै आएको जनाएको छ। प्रहरीले लामो समयदेखि हात हतियारको अभाव रहेको सन्दर्भमा सरकारबाट हात हतियार खरिदका लागि विनियोजित रकमबाट सार्वजनिक खरिद सम्बन्धी प्रचलित कानुन अनुसार हात हतियार खरिद प्रक्रियामा रहेको जनाएको छ। प्रहरीको संगठनात्मक ढाँचा र दरबन्दीमा बढोत्तरी भएको र 7 वर्षदेखि अत्यावश्यक हात हतियार खरिद नभएकाले हात हतियारको चरम अभाव झेल्दै आएको प्रहरीले जनाएको छ। मौजूदा हात हतियार खटिने जनशक्तिलाई अपुग हुने, पुरानो भई काम नगर्ने, बिग्रने र मिति समाप्त हुने हात हतियार क्रमशः विस्थापित गर्ने नीति रहेको पनि प्रहरीले जनाएको छ। संघ र प्रदेश सभाको निर्वाचन सुरक्षाको लागि हात हतियार अति आवश्यक भएको प्रहरीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।
सरकारले घोषणा गरेको 68 वर्षको उमेरमा नै सामाजिक सुरक्षा भत्ता वितरण गर्ने निर्णय परिमार्जन गर्न विज्ञहरूले सुझाव दिएका छन्। विश्व जनसङ्ख्या दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै विज्ञहरूले वृद्ध उमेर समूहको जनसङ्ख्या बढ्दै गइरहेकाले सरकारले घोषणा गरे अनुसार 68 वर्ष उमेरमा नै सामाजिक सुरक्षा भत्ता वितरण गर्दा धान्न नसक्ने बताएका हुन्। केन्द्रीय तथ्याङ्क विभागको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा वृद्ध उमेर समूहको जनसङ्ख्या बढ्दै गइरहेकाले यो निर्णयमाथि सरकारले पुनर्विचार गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका हुन्। जुनसुकै फोरममा कुरा गर्दा पनि बसाइसकेको बाहेक अन्य कुरा गर्न आवश्यक छैन। अब त्यसको व्यवस्थापन गर्नु आवश्यक छ। अब जनसङ्ख्या बसाइसकेको व्यवस्थापन गर्नमा केन्द्र केन्द्रित हुनुपर्छ, राज्य केन्द्रित हुनुपर्छ। सरकारले गत जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दा 68 वर्षमा नै वृद्ध भत्ता पाउने व्यवस्था गरेको छ। यसअघि 70 वर्षमा दिँदै आएको वृद्ध भत्तालाई 2 वर्ष घटाएर 68 वर्षमा नै वृद्ध भत्ता दिने नीति ल्याएको छ। यसले राज्यलाई बढी आर्थिक भार पर्ने भन्दै विज्ञहरूले यसमा सरकारले पुनः विचार गर्नुपर्ने सुझाव दिएका हुन्। वन र सडक कार्यालय बीच तालमेल र समन्वय नहुँदा सिन्धुलीमाडी 3 पाटन सडक निर्माणको कामले गति लिन सकेको छैन। सडक निर्माणमा भएको ढिलाइले सर्वसाधारण भने शास्ति बेहोर्न बाध्य छन्। हामी सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाडीबाट 3 पाटन गाउँपालिकाको सदरमुकाम खास गरिकन लामपाटार चकमकेसम्म पुग्नको निम्ति निर्माण सुरु भएको यो सिन्धुलीमाडी 3 पाटन सडकमा छौँ। पृष्ठभूमिमा देखिरहेका छौँ यो सडक निर्माण ढिलाइ हुँदाखेरि यो सडकमा यात्रा गर्नको निम्ति सवारीका साधनहरूले अत्यन्त कष्ट झेल्नु परेको छ र यो सडक निर्माण ढिलाइ हुनमा सरकारी सम्बन्धित निकाय दुईवटा सरकारी निकायको बीचमा समन्वय हुन नसक्दाखेरि यो सडक निर्माण अत्यन्त ढिलाइ भएको छ। अब त्यति लामो भएको कारणले एम्बुलेन्सहरू पनि आउजाउ गर्नलाई चाहिँ धेरै गाह्रो परेको छ। धेरै गाह्रो परेर बिमारीहरूलाई पनि अहिले बोकेर फेरि टारेर अनि एम्बुलेन्सबाट आएर चाहिँ बल्ल बल्ल कटाउने गरेको छ। अब योहरू धेरै समस्या भएको कारणले अब गाउँपालिकाका नेता अब नगरपालिकाका नेताहरू सबै मिलेर चाहिँ यो चाहिँ जङ्गलको बाटोलाई खुलाएर बनाइदिनु चाहिँ पर्ने हो। सिन्धुली जिल्ला सदरमुकाम सिन्धुलीमाडीमा अवस्थित डिभिजन सडक कार्यालय र डिभिजन वन कार्यालय सिन्धुलीको बीचमा समन्वय हुन नसक्दाखेरि यो सिन्धुलीमाडी जिर्गासम्मको 14 किलोमिटर सडक मध्ये 7 किलोमिटर वन क्षेत्रमा डिभिजन वन कार्यालयले सडक निर्माण गर्न अवरोध गरेपछि यो क्षेत्रमा सडक निर्माण हुन नसकेको हो र सडक निर्माण नहुँदाखेरि सिन्धुलीमाडीबाट 3 पाटनको सदरमुकाम लामपाटार चकमकी पुग्नको निम्ति स्थानीय बासिन्दाहरूलाई अत्यन्त कष्टपूर्ण ढङ्गले यात्रा गर्नु परेको छ। यसको म्याद चाहिँ करिब करिब सकिसकेछ र यसको युटीको लागि एक्सटेन्सन अफ टाइमको लागि हामीले निवेदन दिइराखेको छ तर अहिलेसम्म स्वीकृति भएको छैन र क्वान्टिटी पनि धेरै जसो सकिसकेछ। यहाँको त्यो क्वान्टिटीको लागि पनि भेरिएसन अर्डरको हामीले दिइसकेछौँ। खास गरिकन मानव बस्ती ठुलो रहेको यो 3 पाटन क्षेत्रको बेलगारी भीमस्थान लामपाटार चकमके बाहुनतिलपुङ आम्बोटे लगायतका दर्जनौं बस्तीका स्थानीय बासिन्दाहरूले लामो समयदेखि जोखिमपूर्ण यात्रा गरिरहनु भएको छ र यो सडक निर्माण गर्नको निम्ति सरकारी निकायहरूको बीचमा समन्वय नहुँदा विकासका आयोजनाहरूले पूर्णता पाउन नसकेको एउटा ज्वलन्त उदाहरण देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की सिन्धुलीमाडी। रामेछापको खाँडादेवी गाउँपालिका 9 पिङखुरी बेसीटोलको लेप्से खोला सिँचाइ आयोजनाका कामदार तथा उपभोक्ता भुक्तानी नपाएर मारमा परेका छन्। एउटा उपभोक्ता समितिले गरेको कामको भुक्तानी अर्कै उपभोक्ता समितिले लिएर फरार भएपछि स्थानीय मारमा परेका हुन्। एउटा उपभोक्ता समितिले गरेको कामको भुक्तानी अर्कै उपभोक्ता समितिले लिएर फरार भएपछि पुस महिनादेखि काम गरेको पैसा श्रमिकले पाएका छैनन्। हामीले पैसा एक रुपियाँ पाएको छैनौँ। हाम्रो पैसा चाहिँ यिनी हो सरकारले कारबाही गरोस् उसलाई नगरोस् हामी म त भनौँ उनीहरूको सरकारी पैसा सरकारले नै कारबाही गर्छ, सरकारबाटै मुद्दा जान्छ। हामीले काम गरेको भुक्तानी चाहिँ तुरन्त भने तुरन्त चाँडो चाहिँ हाम्रो भुक्तानी होस् भन्ने यही भनाइ मेरो छ। त्यो अस्ति काम गर्दाखेरि अब हाम्रो मजदुरीको चाहिँ ज्यालो पाएन। अब ज्यालो नपाउँदाखेरि हाम्रो ज्यालो यो असारभरि भित्र हामी पर्खिने हो अनि त्यहाँबाट चाहिँ हामीले अब जे गर्ने अब दसैँहरू गर्नु पर्यो।
आफूहरूले तोके अनुसारको काम गरेर भुक्तानी लिन जाँदा सिँचाइबाट त्यही काम देखाएर अर्को उपभोक्ता समितिले पैसा लिएको थाहा पाएपछि गाउँपालिकाले दिनुपर्ने रकमको भुक्तानी रोकेको छ। सिँचाइ डिभिजन कार्यालयको प्राविधिक सहितको टोलीले गरेको अध्ययनले पनि बजेट अनियमितता गर्ने प्रयास भएको देखाएको छ। यो अत्याचार काम गर्नेले पैसा नपाउने, काम नगर्नेले चाहिँ पैसा पाउने, यो चाहिँ अत्याचारै भयो भन्ने चाहिँ अब यो गाउँलेहरूको चाहिँ अब सोचेर बुझ्दा यही नै पाइयो। हामीले भुक्ताउनु पाउनु पर्ने 20 लाख बराबरको हो सर हैन। अनि उताबाट चाहिँ तपाईको 23 लाख रुपैयाँ भुक्तानी लिएको रहेछ सर हैन। अनि अब हाम्रो गाउँपालिकाबाट चाहिँ प्राविधिकले एस्टिमेट गरेर तपाईको मूल्याङ्कन गर्दाखेरि 20 लाख सोसराको चाहिँ मूल्याङ्कन भएको छ। त्यो काम नभएको बेलाको फोटो पनि छ, काम गरिरहेको बेलाको फोटो छ, काम गरिसकेपछिको फोटो पनि छ हामीसँग। र फोटो मात्रै होइन भिडियो पनि छ। काम हामीले गरेको हो, अब पछि कसले के भुक्तानी गर्यो, हामीले आफूले गरेको कामको भुक्तानी गरेको हो। सिँचाइ डिभिजन कार्यालयको बजेटबाट काम गर्न गणेश भण्डारी अध्यक्ष रहेको एउटा उपभोक्ता समिति र गाउँपालिकाले सरोज भण्डारी अध्यक्ष रहेको अर्को समिति बनाएर काम गरेका थिए। काम स्थानीयले गरेपछि सिँचाइ कार्यालयले गठन गरेको समितिका कोषाध्यक्ष चुडाराज भण्डारी 21,60,000 रुपैयाँ भुक्तानी लिएर फरार भएपछि उपभोक्ता र मजदुर मारमा परेका हुन्। पर्वतको दक्षिण क्षेत्रका बासिन्दालाई सदरमुकामसँग जोड्ने दोबिल्ला पुल जेडा भए पनि मर्मतको पहल भएको छैन। तत्कालीन 34 गाविसलाई कुस्मासँग जोड्ने गरी 2063 सालमा निर्माण गरिएको फलामे पुल जेडा भए पनि मर्मत र पुनर्निर्माणको लागि बजेट विनियोजन हुन नसकेको हो। कुस्मा नगरपालिका 8 र 11 जोड्ने गरी मोदी खोलामा बनेको फलामे पुल जुनसुकै बेला पनि भत्किएर दुर्घटना हुन सक्ने अवस्थामा छ। यात्राको लागि एकदमै जोखिमपूर्ण छ। अब यो धेरै समय भयो, यो बाढी पहिरो आएर घर आएको पनि धेरै भयो। यहाँ कसैले पनि अब हेरिराखेको स्थिति छैन। कतातिर दुर्घटना हुन्छ भन्ने चाहिँ एकदम खतरा। हामीलाई पनि आउन जान पनि एकदम मुस्किल परेको हुनाले यो चाहिँ छिटो सरकारले चाहिँ यसमा ध्यान आकर्षण गरिदियोस् भन्ने चाहिँ हाम्रो चाहना हो। पुल निर्माणमा प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले चासो देखाए पनि बजेट भने विनियोजित भई नसकेको स्थानीयको भनाइ छ। 200 मिटर लम्बाइ रहेको पुलको भावर वहन क्षमता 15 टन मात्रै छ। तर दैनिक त्योभन्दा बढी क्षमताको डोजर, लोडर, बालुवा, गिटी बोकेका ट्रक पुलबाट गोड्दै आएका छन्। पुलले फलेवास, बिहादी र पैयुलाई सदरमुकाम कुस्मासँग जोड्ने काम गरेको छ। नेपाल पत्रकार महासंघ बेलायतको 10औं वार्षिक उत्सव बेलायतको लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यको उपस्थितिमा मनाइएको छ। कार्यक्रममा 2 जना पत्रकारलाई पत्रकार महासंघ बेलायत पुरस्कारबाट सम्मान समेत गरिएको छ। विशेष खबरको साथमा नेपाल पत्रकार महासंघ बेलायत शाखाले आफ्नो स्थापनाको 10औं वार्षिक उत्सव जुलाई 10 तारिकमा लन्डनको ह्यारो स्थित एक समारोहको आयोजना गरी सम्पन्न गरेको छ। पत्रकारहरूको हक हित तथा विभिन्न सामाजिक सञ्जाल मार्फत देश तथा विदेशमा घटेका घटनाहरू छिटो, प्रभावकारी, विश्वसनीय रूपमा सुसूचित गर्ने उद्देश्यले विदेश स्थित शाखाको रूपमा नेपाल पत्रकार महासंघ बेलायत शाखा 10 वर्ष अगाडि सन् 2011मा स्थापना भएको हो। बेलायतमा रहेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, काउन्सिलर, समाजसेवी, व्यवसायी तथा पत्रकारहरूको बाक्लो सहभागिता रहेको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाका साथै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा पठाइएको शुभकामना सन्देश पढेर सुनाइएको थियो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यले बदलिँदो परिवेश अनुसार अवसर र चुनौती थपिएकाले पत्रकारहरूले क्षमता वृद्धिमा जोड दिनुपर्ने कुरा बताएका थिए। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले नेपालमा लगानीको सम्भावना बढ्दै गएकाले सरकारद्वारा कानुनी प्रावधानहरूमा सहजीकरण गरेको जनाउँदै नेपालमा लगानी गर्न आह्वान गरेका थिए। गैर-आवासीय नेपाली सङ्घका केन्द्रीय उपमहासचिव रामशरण सिंह खडाले नेपाल पत्रकार महासंघ युके शाखामा हालै भएको एकता एउटा उदाहरण भएको जनाउँदै एनआरएनएले
पाठ सिक्नुपर्ने जनाएका थिए। कार्यक्रममा स्मारिका विमोचन, संरक्षक, सल्लाहकार, मिडिया तथा विभिन्न पेशा र व्यवसायसँग सम्बन्धित व्यक्तिहरूको सहभागिता तथा सम्मान गरिएको थियो। एफएनजे युके पत्रकारिता पुरस्कार 2022बाट पत्रकारद्वय नवीन पोखरेल र खेमराज राणाबाट पुरस्कृत भएका थिए। पुरस्कार राशि 502 पाउन्ड रहेको थियो। कार्यक्रमको सञ्चालन पत्रकार महासङ्घ बेलायत शाखाकी उपाध्यक्ष प्रमिला राई तथा महासचिव नरेन्द्र बस्नेतले गरेका थिए। एबी न्युज खबरका लागि एभरेस्ट गौतम, लन्डन। गत वर्षको तुलनामा नेपालको अर्थतन्त्र झन नाजुक बन्दै गएको नेपाल राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ। व्यापार घाटा चुलिएको छ भने मूल्य वृद्धि दोब्बर भएको छ। विदेशी मुद्राको सञ्चितमा भने जेठ महिनामा केही सुधार आएको छ। लगातार घटिरहेको विदेशी मुद्राको सञ्चितमा जेठमा सामान्य सुधार आएको छ। केन्द्रीय बैंकले सोमबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनका अनुसार जेठमा विदेशी मुद्राको सञ्चित 9 अर्ब 45 करोड डलर पुगेको छ। वैशाखको तुलनामा जेठमा विदेशी मुद्राको सञ्चित 17 करोड डलरले बढेको हो। अमेरिकी डलरमा यस्तो सञ्चित 2078 असार मसान्तमा 11 अर्ब 75 करोड रहेकोमा 2079 जेठ मसान्तमा 19.6% कमी आई 9 अर्ब 45 करोड कायम भएको छ। यो सञ्चितले 6 महिना 22 दिनको वस्तु र सेवाको आयातलाई थेक्ने राष्ट्र बैंकले जनाएको छ। रेमिटेन्सको आप्रवाहमा सामान्य सुधार आएकाले विदेशी मुद्राको सञ्चित बढेको हो। जेठमा 92 अर्ब 38 करोड रुपैयाँ बराबर रेमिटेन्स भित्रिएको छ। यो रकम गत वर्षको यसै अवधिको तुलनामा 3.8% बढी रहेको राष्ट्र बैंकले जनाएको छ। जेठसम्म देशमा भित्रिने र बाहिरिने रकम बीचको अन्तर शोधनान्तर स्थिति 2 खर्ब 70 अर्बले घाटामा छ। 1 वर्षको अवधिमा शोधनान्तर घाटा झण्डै 18 गुणाले बढेको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको 11 महिनामा नेपालले वैदेशिक व्यापारमा 15 खर्ब 77 अर्ब रुपैयाँ घाटा बेहोरेको छ। यस अवधिमा नेपालमा 17 खर्ब 63 अर्बको सामान आयात भएको छ भने 1 खर्ब 86 अर्बको मात्रै निर्यात भएको छ। वस्तु आयात गरिने मुलुकका आधारमा भारत, चीन तथा अन्य मुलुकबाट भएको आयात क्रमशः 24.2%, 16.0% र 46.1%ले वृद्धि भएको छ। वस्तुगत आधारमा पेट्रोलियम पदार्थ, औषधि, कच्चा पाम तेल, सुन, अन्य मेसिनरी तथा पार्ट्स लगायतका वस्तुको आयात बढेको छ। रासायनिक मल, सिमेन्ट, धान तथा चामल, दाल लगायतका वस्तुको आयात भने गत आर्थिक वर्षको तुलनामा कमी आएको देखिन्छ। राष्ट्र बैंकको प्रतिवेदन अनुसार 1 वर्षमा मूल्य वृद्धि दोब्बर भएको छ। जेठ महिनाको मुद्रास्फीति 8.56% छ। वैशाखमा उपभोक्ता मूल्य वृद्धि 7.87% रहेकोमा जेठमा आइपुग्दा 8.56% पुगेको हो। यो अघिल्लो वर्षको तुलनामा झण्डै दोब्बर हो। अघिल्लो जेठमा मुद्रास्फीति 4.19% रहेको थियो। जेठमा खाद्य तथा पेय पदार्थ समूहको मूल्यस्फीति 7.41% र गैर खाद्य तथा सेवा समूहको मूल्यस्फीति 9.44% पुगेको छ। अघिल्लो वर्षको तुलनामा घिउ तथा तेलको मूल्य वृद्धि 22.60%, दुग्ध पदार्थ तथा अण्डाको 11.22%, सुर्तीजन्य तथा मदिराजन्य पदार्थको 9.70% र दाल तथा गेडागुडी उपसमूहको मूल्य वृद्धि 9.68% रहेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। नेकपा माओवादी केन्द्रकी सांसद बिना पोखरेलले दलित समुदायमाथि हुने अमानवीय व्यवहारहरूको अन्त्य हुन नसकेको बताएकी छिन्। राष्ट्रिय सभा बैठकको विशेष समयमा उनले देशमा ठूलो राजनीतिक परिवर्तन भए पनि दलित समुदायमाथि हुने अपमान र अमानवीय व्यवहारहरूको अन्त्य हुन नसकेको बताएका हुन्। उनले अझै पनि दलित समुदायलाई अपमान गर्ने संस्कार समाजमा रहेको भन्दै त्यसको संस्कारगत चेतनालाई बदल्न राज्यले प्रभावकारी अभियान चलाउनु पर्ने बताइन्।
सुदूरपश्चिममा प्रमुख प्रतिपक्षी नेकपा एमाले सहितका दलले प्रदेश सरकारले ल्याएको बजेट संशोधन नगरेको अवस्थामा प्रदेश सभाको बैठकमा सहभागी हुन नसकिने निर्णय गरेका छन्। आज बिहान बसेको प्रमुख प्रतिपक्षी दल एमाले, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीको बैठकले बजेट संशोधन गर्नुपर्ने, सरकार संशोधन गर्न तयार नभएको अवस्थामा प्रदेश सभाको बैठक बहिष्कार गर्ने निर्णय गरेको हो। बजेट संशोधनको मागसहित प्रतिपक्षी दलले 14 बुँदे ध्यानाकर्षण पत्र मुख्यमन्त्री त्रिलोचन भट्टलाई बुझाउने तयारी गरेका छन्। नेपाली बजारमा आज पनि सुनचाँदीको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन प्रति तोलामा 200 रुपैयाँले घटेर 94,500 र तेजाबी सुन 94,000 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी पनि प्रति तोला 10 रुपैयाँले घटेर 1,175 रुपैयाँमा कारोबार भइरहेको छ। डोल्पाको ठुलीबेरी नगरपालिका 3 का 24 घरधुरी बाढीका कारण विस्थापित भएका छन्। सदरमुकाम दुनै स्थित शान्ति टोलमा बाढी पहिरोले 24 परिवार विस्थापित भएका हुन्। बाढीले परिवारको घर, खेत, अन्नपाती, लत्ता कपडा, सुनचाँदी समेत गरी करिब 1 करोड 50 लाख बराबरको क्षति भएको छ। भेरी नदीको कटानको कारण दुनै बजार जोखिममा पर्दै आएको छ। अब पालो एबी न्यूज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। आज देशको पहाडी भूभागका केही स्थानमा र बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।